हङकङबाट ल्याएको साठी किलो सात सय सत्र ग्राम सुनबारे अनुसन्धान पुरा गरेर केन्द्रीय अनुसन्धान ब्युरोले सिआइबीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझायो अनुसन्धान प्रतिवेदन सुन तस्करी प्रकरणमा हालसम्म बत्तीसजना पक्राउ र अठारजना अझै फरार रहेको सिआइबीद्वारा जानकारी बत्तीसजना पक्राउ र अठारजना फरार भए पनि उन्तिसजनालाई मात्रै प्रतिवादी बनाउन राय पेश संविधान सभा अध्यक्ष तथा एमाले उपाध्यक्ष स्वर्गीय सुभाष नेमवाङको स पार्टी अफिस चियासलबाट पुर्याइयो उनकै निजी निवास बालुवाटार दुवै छोरा मिङसो र सुहाङ नेपाल आइपुगेसँगै स्वर्गीय बुवाको मुखेरी पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण भोलि अर्थात् बिहिबार हिन्दू र किराँत संस्कार अनुसार अन्त्येष्टि गरिने देश र जनतालाई परिणाम दिन राजनीतिज्ञ र कर्मचारी तन्त्रले जोखिम उठाउन तयार हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फनाई जिम्मेवारीबाट पन्चिनी प्रविधिले परिणाम नदिने ना भन्दै आफ्नो कार्यदेश अनुसार जोखिम उठाउन कर्मचारीहरूलाई निर्देशन जोखिम उठाउन तयार हुने मनोविज्ञानले मात्र राम्रो परिणाम दिने उनले गौवंश हत्याको विरोधका साथसाथै हिन्दू राष्ट्र र राज संस्थाको पुनस्थापना लगायतका माग राख्दै राष्ट्र प्रजातन्त्र पार्टी राप्रपाद्वारा बुधबार राजधानीमा विरोध प्रदर्शन राज संस्थालाई मुलुकको अभिभावकीय संस्थाको रूपमा स्वीकार गर्न माग जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने शासकीय व्यवस्था मुलुकका लागि हितकार हुने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई राष्ट्र स्वतन्त्र पार्टीबाट निष्कासित डाक्टर ढाका कुमार श्रेष्ठले पार्टीका केन्द्रीय सदस्यको नाम जोडेर तीन करोड रुपियाँ माग गरेको भनिदिएको अभिव्यक्तिलाई लिएर राष्ट्र स्वतन्त्र पार्टीको गम्भीर ध्यानाकर्षण श्रेष्ठले कुण्ठित मनसायबाट पार्टीका नेताहरूको बदनाम गर्न खोजेको राष्ट्रपाको आरोप पार्टीका कुनै नेता उक्त प्रकरणमा जोडिएको प्रमाणसहित आयमा बहत्तर घण्टाभित्र कारवाही गर्ने स्पष्टोक्ति सभापति शेरबहादुर देववा र महामन्त्रीद्वय दुई ध्रुवमा बाँडिँदा पार्टी चल्न नसक्ने नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई सभापति र महामन्त्रीको ध्रुवीकरण पार्टीका लागि हितकार नहुने उल्लेख पार्टीका सदस्यबाट नेतृत्व छान्ने कुरा राम्रो भए पनि त्यसबारेमा पार्टीभित्र गम्भीर बहस गर्नुपर्नेमा जोड बागमती प्रदेश सरकारद्वारा आफ्नो अधिकार हस्तक्षेप गरेको भन्दै संघीय सरकार विरुद्ध मुद्दा हाल्ने निर्णय संविधानले पदत्त गरेको अधिकारमाथि संघीय सरकारले हस्तक्षेप गरेको प्रति असन्तुष्टि जनाउँदै सर्वोच्च अदालतमा श्रम रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेशको तर्फबाट रित निवेदन दर्ता गर्ने मन्त्री परिषदको निर्णय सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्था प्राधिकरण दुई हजार उनासीको दफा बाह्रको एक विरुद्ध सर्वोच्च अदालत जाने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गाारायण श्रेष्ठद्वारा जानकारी मन्त्री परिषदबाट पारित भएसँगै विद्यालय शिक्षा ऐन दुई हजार असीको विधेयक संसदमा दर्ता दर्ता गरिएको विधेयक अर्थात् विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा शिक्षक पदमा नियुक्तिका कक्षा एकदेखि पाँचसम्म स्नातक तह उत्तीर्ण हुनुपर्ने कक्षा छदेखि आठ कक्षा पढाउनका लागि सम्बन्धित विषयमा स्नातक तह र प्राथमिक तहको हकमा सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था उल्लेख अध्यापन अनुमति पत्र प्राप्त गरेको र एक्काइस वर्ष उमेर पुरा भए पैँतिस वर्ष पुरा नभएको व्यक्ति मात्र शिक्षक बन्न पाउने व्यवस्था प्रस्तावमा निजी लगानीका विद्यालय शैक्षिक गुठी अन्तर्गत स्थापना र सञ्चालन हुनुपर्ने सामाजिक धार्मिक वा कल्याणकारी संस्थाले मुनाफा नलिने उद्देश्य राखी शैक्षिक गुटका रूपमा विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था पनि प्रस्तावित सार्वजनिक विद्यालय नि शुल्क गरिनुपर्ने निजी लगानीका विद्यालयको शुल्क स्थानीय तहले निर्धारण गरिनुपर्ने विद्यालय एन वा सो एन अन्तर्गत बनेको नियम विपरीत कुनै काम गरेमा स्थानीय तहले त्यस्तो विद्यालयको अनुमति रद्द गर्न सक्ने तथा सोको अगाडि सुनवाईको मौका दिनुपर्ने व्यवस्थाका बारेमा पनि प्रस्ताव अघि बढ्यो